सबैजनालाई आजको यस भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि अर्को भिडियो लिएर आइसकेको छौँ, जुन चाहिँ हाम्रो वेदान्तको पढाउनु छ। सो आज चाहिँ हामी क्वेसन नम्बर 5 देखि यताको जति पनि क्वेसन हुन्छ त्यो क्वेसनहरूलाई सल्भ गर्छौँ। आजको यस भिडियो हामी भिडियोलाई स्टार्ट गरौँ त। सो क्वेसनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यता पनि क्वेसन छ। सो यहाँ हेर्नु है त क्वेसनहरू हो, क्वेसन नम्बर क्वेसन छ। सो अब हामी यति क्वेसनहरू चाहिँ सल्भ गर्न गइरहेको छौँ। सो अब ढिला नगरी सल्भ गरौँ। म तपाईँहरूलाई हाइली के रिकमेन्ड गर्छु भन्दाखेरि हाम्रो भिडियोहरू हेर्दा चाहिँ अलिकति हाई क्वालिटीमै हेर्नु होला, किनकि लेखेको कुराहरू नबुझ्न सक्छ है त। सो म चाहिँ अब 5 नम्बरको बी गर्दैछु। 5 को बी यहाँ हेर्नु है। 5 को बीले के भन्छ क्वेसन, आउट अफ सम पिपल इन्टरभ्यू इन अ कम्युनिटी अबाउट द पर्फर्मेन्स अफ सोसियल मिडिया इट वाज रेकर्डेड द्याट 62% अफ पिपल युज फेसबुक, 60% युज ट्विटर एन्ड 53% युज इन्स्टाग्राम। मोर एभर 35% पिपल युज फेसबुक एन्ड ट्विटर भन्नुहुन्छ इन्टरसेक्सन एफ इन्टरसेक्सन टी दिएको रहेछ। एन्ड 30% युज ट्विटर एन्ड इन्स्टाग्राम, 25% युज फेसबुक एन्ड इन्स्टाग्राम एन्ड 10% युज अल दिस 3 सोसियल मिडिया भन्नु खोजेको। यहाँनिर अब यो पर्फर्मेन्स कतिलाई के मनपर्ने कतिलाई के नमनपर्ने भन्ने कुरा दिएको रहेछ। अब त्यसैको बेसिसमा हामीले सबैभन्दा सुरुमा चाहिँ यो गर्नुपर्छ, लेट एनी इज इक्वल्स टु टोटल नम्बर अफ पिपल इन सर्वे गर्नु पऱ्यो। एनएफ भनेको नम्बर अफ पिपल हु युज फेसबुक, एफटी एनटी भनेको नम्बर अफ पिपल हु युज ट्विटर, एनटी भनेको चाहिँ नम्बर अफ पिपल हु युज इन्स्टाग्राम है त। सो यति गरे पछाडि हामीले के गर्नु पऱ्यो भन्दाखेरि अनि यहाँ दिएको कुरा छ। अब यहाँ हेरौँ एनएफ दिएको छ। एनएफ हेरौँ है, फेसबुक मात्र होइन, फेसबुक चलाउने चाहिँ कति पर्सेन्ट थियो त, फेसबुक चलाउने 62%। तर एनएफले के भन्छ 62% अफ एन्यु भन्नु खोजेको, एन्यु त्यो त 62% हो नि त। अनि त्यसै गरेर ट्विटर भनेको 60% छ, एनटीले के भने 60% अफ एन्यु हो। त्यसै गरेर एनआई भनेको कति छ त 53% छ नि त, आई भनेको 53% छ। इन्स्टाग्राम अब एन्यु टोटल युनिभर्सलकै त 53% एनआई हो नि त। अनि त्यसै गरेर अर्को दिएको छ मोर एभर 35% पिपल युज फेसबुक एन्ड ट्विटर भन्नु खोजेको, फेसबुक र ट्विटर दुइटै चलाउने चाहिँ 35% छन् अरे भन्नु खोजेको। एनएफ इन्टरसेक्सन टी इज इक्वल्स टु 35% अफ एनयु भने यसरी गर्ने। अनि लास्टमा हाम्रो के पनि दिएको रहेछ भन्दाखेरि एनएफ इन्टरसेक्सन टी इन्टरसेक्सन आई इज इक्वल्स टु 10% अफ एन्यु हो कि नि त। अब त्यसो भए सबैभन्दा सुरुमा क्वेसन नम्बर 1 ले भन्छ, यहाँ हेरौँ है, क्वेसन नम्बर 1 ले भन्यो रिप्रेजेन्ट द एबोभ इन्फर्मेसन इन भेन डायग्राम। यो दिएको कुराहरूलाई त हामीले लेख्यौँ है होइन। अब यो दिएको कुरालाई चाहिँ हामीले भेन डायग्राममा युज गर्नु पऱ्यो। जस्तै सबैको कमन पार्ट अथवा कमन भनेको कति छ, यो 10% छ हो कि नि त, यो 10% छ। अनि यहाँ हेर्नु फेसबुक इन्टरसेक्सन ट्विटर भन्दाखेरि फेसबुक इन्टरसेक्सन ट्विटर चाहिँ हाम्रो कति छ त भन्दाखेरि 35% छ। यो फेसबुक र इन्टरसेक्सन पर्ने पोर्सन त यो यहाँ हेर्नु है, यो 80% हो नि त, यो पोर्सन हो नि त फेसबुक र ट्विटर पर्ने इन्टरसेक्सन। तर यो पोर्सन अब अलरेडी कभर भयो भनेपछि त 35 मा 10 घटाउँदा कति हुन्छ 25 हो। अनि त्यसै गरेर अर्को के दिएको छ भन्दाखेरि ट्विटर इन्टरसेक्सन इन्स्टाग्राम भनेको 30% 30% हो, तर 10% युज भयो, 30 - 10 भनेको 20%। अनि त्यसै गरेर यो सबै फेसबुक इन्टरसेक्सन इन्स्टाग्राम दिएको छ, यो चाहिँ कति दिएको छ भन्दाखेरि नि 25 मा यो कति घटाउनु पऱ्यो 10 भनेपछि यो 15 रहेछ। अब हेरौँ है, एफ भनेको हामीलाई थाहा छ, एफ भनेको कति 62% दिएको छ। अनि ट्विटर भनेको 60%, अनि इन्स्टाग्राम भनेको 53%। अब एफ अन्ली निकाल्नको लागि यो त एफ पुरै चाहिँ 62% छ, तर एफ अन्ली निकाल्नको लागि चाहिँ अब के गर्नु पऱ्यो, यो घटाउनु पऱ्यो, यो घटाउँदाखेरि कति हुन्छ त, यो घटाउने ठिक छ। यो घटाउँदाखेरि आई थिङ्क यहाँनिर कति हुनु पऱ्यो भन्दाखेरि म्याक्सिमम् भनेको त 40 त भइहाल्यो, 50 भनेपछि 12%। अनि यहाँ कति त भन्दाखेरि यहाँ हेरौँ 60 मा यो पुरै घटाउने, 60 - 20 भनेको 40, 30 अनि 30 भनेपछि 5%। अनि यो कति त 8% हुन्छ भनेपछि यो हामीले भेन डायग्राममा रिप्रेजेन्ट गरिसक्यौँ। अब त्यसै गरेर क्वेसन नम्बर 2 को लागि हेरौँ है। क्वेसन नम्बर 2 को लागि हेरौँ है त। क्वेसन नम्बर 2 ले भनिरहेको छ, के भनिरहेको छ भन्दाखेरि इफ 30 पिपल डिड नट युज एनी अफ दिस मिडिया फाइन्ड द टोटल नम्बर अफ पिपल पार्टिसिपेट इन सर्वे भन्नु खोजेको। सर्वे गर्दै आउँदाखेरि चाहिँ यहाँनिर यो 3टै मन नपराउने सङ्ख्या पनि त हुन्छ नि त, 3टै मन नपराउने पनि त हुन्छ मान्छे हो। त्यति मन पराउने मान्छे एक्ज्याक्ट नम्बर चाहिँ 30 छ, पर्सेन्टमा होइन। अब यो चाहिँ 30 जना छ भने 3टै मन नपराउने, 3टै नचलाउने भनौँ न। अब त्यसो भए हामीलाई थाहा छ विनो यु इज इक्वल्स टु एफ भनेको फेसबुक प्लस ट्विटर प्लस इन्स्टाग्राम माइनस एफ इन्टरसेक्सन टी माइनस टी इन्टरसेक्सन आई माइनस एफ इन्टरसेक्सन आई प्लस एफ इन्टरसेक्सन टी इन्टरसेक्सन आई प्लस एफ युनियन टी युनियन आईको कम्प्लिमेन्ट। किनकि युमा त सबै कुरा पर्ने हो नि त, जहाँ चाहिँ यु भनेको चाहिँ
पर्सेन्टको कुरामा 100% हुन्छ ठिक छ। अब 100% एफ भनेको 62%, टी भनेको 60, आई भनेको 53, एफ इन्टरसेक्सन टी भनेको -35 भयो अनि -30 -25 प्लस 10 नेगेटिभ यो त 10 छ। अनि यो त यो पर्सेन्टमा छैन, यो त नम्बरमा छ, यो 10 भयो। अब यहाँ हेर्नु है के भयो भन्दाखेरि 100 त यसै भइहाल्यो ठिक छ। अनि यहाँ एकछिन अब यहाँ हेरौँ 100 त भइहाल्यो। 62 + 60 भनेको 122, 122 प्लस 53 भनेको 75 हो, 75 175 चाहिँ यी पर्सेन्ट पुगेको। अनि -35 -30 भनेको -65%, -25% प्लस 10% अनि प्लस 30 हो। अझै अब फर्दर मोर हेर्ने हो भने त यहाँ फर्दर मोर हेर्दाखेरि अब 175 त छँदैछ, यो 175%को पर्सेन्ट -65 -25 भनेको कति त 550, 62 भनेको 890 अनि प्लस 10 छ पर्सेन्ट छ, यो पनि पर्सेन्ट है प्लस 30 ठिक छ। 175 अब 90 भनेको यहाँनिर 80 लेख्दै मैले 80% प्लस 30 ठिक छ। अनि 175%। अब 175% भयो। अब 175 मा 80 घटाउँदा कति हुन्छ त हेरौँ है त। अब यहाँ हेरौँ है त, मैले के गरेँ भन्दाखेरि 175 - 80 भनेको 95 हो। 95 यता जाँदाखेरि के हुन्छ 100% मा -95% गर्दाखेरि 5% हो। 5% इक्वल्स टु 30 यो त पर्सेन्टमा जोड्न मिलेन नि त, किनकि यो त नम्बरमा छ। अनि 5% इक्वल्स टु 30 हो। अब 5% भनेको के हो त भन्दाखेरि 5 × 1% हो नि त, 1% हो। अब 5 चाहिँ यता गएर के हुन्छ मल्टिप्लाई, यो 5 मल्टिप्लाईमा छ अथवा 1% पनि मल्टिप्लाईमा छ, जुन चाहिँ हामीले 1% को भ्यालु निकाल्नु पर्छ सबैभन्दा सुन्नु। किनकि 1% को भ्यालु निकाल्यो भने चाहिँ एनयू भनेको त जहिले पनि 100% अनि 100% भनेको 100 × 1% हो। अनि 1 को पर्सेन्ट राख्ने बित्तिकै एनयू अथवा जे आउँछ त्यो एनयू नै आउँछ ठिक छ। अब 1% को भ्यालु निकाल्न 5 ले यता जाँदाखेरि डिभाइड भयो, 1% इक्वल्स टु 30 डिभाइडेड बाई 5 भनेको 6, देयरफोर 1% भनेको 6 आयो। अब क्वेसनले भनेको छ त्यसो भए फाइन्ड गर एनयू फाइन्ड गर भनिरहेको छ। एनयू फाइन्ड गर्नको लागि हामीलाई थाहा छ फर्मुला। एनयू भनेको के हो त, एनयू भनेको 100% छ नि त, 100% छ। अब 100% भनेको त के हो 100 × 1% हो। अब 1% को भ्यालु कति छ त, 1% को भ्यालु हेरौँ है, 1% को भ्यालु 6 छ। अब यहाँ 1% को ठाउँमा 6 राखिदिनु, 6 राख्ने है त। अनि 6 राखेपछि 100 × 6 भनेको कति हुन्छ 600 भनेपछि देयरफोर एनयू भनेको टोटल नम्बर अफ पिपल इन सर्भर भनेको कति रहेछ भन्दाखेरि 600 रहेछन् भन्ने थाहा भयो। अब त्यसै गरेर क्वेसन नम्बर 3 मा जाउँ। हेरौँ है त, फाइन्ड द नम्बर अफ पिपल हु युज ट्विटर एन्ड इन्स्टाग्राम अन्ली भन्नु खोजेको। ट्विटर र के अरे भन्दाखेरि हु युज अन्ली ट्विटर एन्ड इन्स्टाग्राम भन्नु खोजेको एन्ड अन्ली टी इन्टरसेक्सन आई फाइन्ड गर्नु लगाएको। अब यो फाइन्ड गर्ने कसरी हेर्ने त। सो क्वेसन नम्बर 3 ले चाहिँ भन्नु खोजेको एन्ड अन्ली टी इन्टरसेक्सन आई, एन अन्ली टी इन्टरसेक्सन आई निकाल्नको लागि त एन टी इन्टरसेक्सन आई माइनस एन एफ इन्टरसेक्सन टी इन्टरसेक्सन आई, जहाँ चाहिँ टी इन्टरसेक्सन आई भनेको कति छ त, टी इन्टरसेक्सन आई भनेको 30% छ। 30% माइनस यो त 10% हो ठिक छ। अब 30 - 10 भनेको कति त 20% हो। 20 × 1 भनेको 1% भनेको के हो त 20%, अनि 20 × 1% को भ्यालु 6, 6 × 120 देयरफोर एन अन्ली टी इन्टरसेक्सन आई भनेको 120 रहेछ है त। सो आजको लागि चाहिँ यति नै गरौँ है त। क्वेसन नम्बर 5 को बी गरौँ, कतिको बुझ्यो कमेन्ट गरौँ। अनि आजको भिडियो कस्तो लाग्यो है त, ब्याकग्राउन्डमा कस्तो साउन्ड आउँदैछ त्यो कुरा पनि हेरौँ है त।